हेलो एभ्रिबडी नमस्ते वेलकम टु माई च्यानल म किशोर उपस्थित भएको छु आजको यस भिडियोमा मैले ग्रेट टेन S.E.E. र ग्रेट टुवेल्भ एनइबीको बारेमा एनइबी इक्जामको बारेमा अपडेट ल्याएर उपस्थित भएको छु र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र सब्सक्राइब गरिसकेपछि घन्टीलाई पनि दबाउन नबिर्सिनु होला अनि केही कुराहरू सोध्नु छ भने तल मैले कमेन्ट तल मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु मेरो इन्स्टा फेसबुकको त्यहाँबाट तपाईँले सोध्न सक्नुहुनेछ आजको अपडेट भनेको मैले तपाईँलाई थाहा नै छ मैले ग्रेट टुवेल्भ ग्रेट टेनको बारेमा विभिन्न अपडेटहरू दिँदै आइरहेको छु आजको अपडेटमा चाहिँ तपाईँहरूको एसइई एससिई uh, परीक्षा ग्रेड टेनले ग्रेड टेनमा हुने एससिई परीक्षा चाहिँ वैशाखमा लिने राष्ट्रिय परीक्षा बोर्डले तयारी गरेको छ र अबको केही दिनमा रुटिन प्रकाशित गर्ने समेत राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले बताउनु भएको छ उहाँले दिएको जानकारी अनुसार चाहिँ परीक्षा हुन्छ तपाईँहरू अहिलेदेखि नै तयारीमा जुट्नुहोस् परीक्षा हुन्छ भनेर पढ्नलाई तयारी गर्नुहोस् पढ्न प परीक्षाको तयारीमा जुट्नुहोस् भनेर उहाँले भन्नुभएको छ र उहाँले दिएको जानकारी अनुसार चाहिँ अबको केही दिनमा तपाईँहरूको नोटिस निस्किनेछ रुटिन निस्किनेछ ग्रेड टेनको एससीको अपडेट भयो यो चाहिँ र ग्रेड टुवेल्भको भन्दाखेरि ग्रेड टेनको एससी बैशाखमा हुने भयो भनेपछि ग्रेड टुवेल्भको एक्जाम भनेको चाहिँ तपाईँहरूको जेठमा लिने तयारी राष्ट्रिय परीक्षा बोर्डले गरेको छ र यद्यपि एससी नहुने एससी हल्ला एससी हुँदैन भन्ने हल्ला चले पनि तपाईँहरू परीक्षामा जुट्नुहोस् परीक्षा हुन्छ भनेर अध्यक्ष डाक्टर महाश्रम शर्माले तपाईँहरूलाई रिक्वेस्ट गर्नुभएको छ आग्रह गर्नुभएको छ परीक्षामा जुट्नु होला म पनि त्यही आग्रह गर्न चाहन्छु र गेट टुवेल्भको बारेमा मैले भनिहालेँ जेठमा हुने तयारी गरिरहेको छ एनिमीले र एससीको अबको केही दिनमा नोटिस आउँछ त्यसको बारेमा पनि म तपाईँलाई अपडेट दिने नै छु त्यति जेलसम्म मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र बेललाई पनि दबाउनु नबिर्सनु होला अनि केही छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला म त्यसको रिप्लाई दिनेछु र केही पर्सनल कुराहरू केही पर्सनल्ली तपाईँले सोध्नुपर्ने कुराहरू छन् भने तल लिङ्क राखिदिएको छु त्यहाँबाट तपाईँले मलाई सोध्न सक्नुहुनेछ थप अपडेटलाई मसँगै जोडिँदै गर्नु होला थप अपडेट आयो भने केही ल्याएर फेरि पनि उपस्थित हुनेछु यसलाई म बिदा हुन्छु हस्त नमस्ते है त